नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिलेब चार्टमा म तपाईँहरूको साथी रन्जित छु बुझाइले पनि भन्ने गर्छु मेरो प्रत्येक दिन प्रत्येक एपिसोड चाहिँ विशेष रहनेछ किनभने यो सेटमा विशेष व्यक्तित्वहरू आउनुहुनेछ तर आज चाहिँ साँच्चै नै भन्नुपर्दा धेरै समयको भेट पनि होइन धेरै समय अगाडिदेखिको सम्बन्ध पनि होइन तर उहाँसँग यति मिठो सम्बन्ध गाँसिएको छ थोरै समय पनि आफ्नोपन भन्ने चिज एउटा हुन्छ नि त्यो आएको छ त्यसैले यो सेटमा मैले आज कोही भनौँ न ठुलो गेस्ट भन्दा पनि मैले आफ्नो भाइ निम्ति आएको छु भन्दा सायद फरक नपर्ला थोरै समयमा धेरै चर्चा धेरै कमाउनु पनि हुँदो रहेछ यो पनि बिस्तारै आज यो कुराहरू फुल्नेछ र यो सेटमा मैले विभिन्न विधाका व्यक्तित्वहरू ल्याइरहँदाखेरि चाहिँ आज गेमिङ क्षेत्रका व्यक्तित्व एकजना लिएर आएको छु र म कहिले पनि गेस्टको नाम नलिने भएको हुनाले चाहिँ आज पनि नलिकन उहाँलाई स्वागत गर्छु नमस्ते यहाँलाई स्वागत छ नमस्ते जसरी आफ्नो परिचय चाहिँ जसरी तपाईँ भनौँ न गेमहरू खेलिरहँदाखेरि लाइभ स्ट्रिम गरिरहँदाखेरि जसरी बोल्नुहुन्छ नि त्यो शैलीमा आफ्नो एउटा परिचय दिनुहुन्छ आफैले त्यो हेलो गाइज के छ आप लोग सब स्वागत लाखन चैनल फेरि आजको एनिमल फेस भिडियो साथ त्यो यसरी नै हामी अब आफ्नो भ्युअर्सहरूलाई प्लिज गर्दा हुन्छ बोलाउँछौँ होइन मतलब आमन्त्रण गर्छौँ भनौँ न अनि अब म चाहिँ लाका गेमिङ नेपालको युट्युबर भनौँ फ्री फायरको सो भनौँ न अब क्यामेरा अगाडि नै काम गर्ने बानी हो भाइको पनि होइन मैले भाइ नै भनेर सम्बोधन गरेँ होइन क्यामेरा अगाडि नै काम गर्ने बानी हो र आज पनि क्यामेरा अगाडि नै बसेर बोल्नु परिरहेको छ हजुर डर लागिरहेछ छैन त्यस्तै अलिक केही नयाँ चिज भइरहेछ सो कति समय भयो तपाईँले युट्युब सुरु गर्नुभएको अनि कसरी सुरु गर्नुभयो मैले सुरु गरेको चाहिँ 4 वर्ष भयो अब मैले सुरु गर्दाखेरि त्यस्तो खासै युट्युबरहरू पनि हुनुहुन्थ्यो अनि मैले चाहिँ कसरी सुरु गर्दा भन्दाखेरि अब हाम्रो गेमको चाहिँ सिजन 2 भन्ने चाहिँ एकदमै रेयर बन्डल हुन्थ्यो त्यतिखेर पनि अहिले पनि रेयरै छ त्यो चाहिँ मसँग थियो क्या अनि अरू युट्युबर पनि त्यही लागेर गरेको देख्दाखेरि अनि राम्रो भ्युज आएको देख्दा आफूलाई पनि हल्का उयो जाग्यो भनौँ न युट्युबतिर आउने जाग्यो त्यही भएर अनि त्यसपछि मैले पनि बिस्तारै बिस्तारै स्टार्ट गरेँ कसलाई देखेर चाहिँ रहर लाग्यो आफू पनि गरौँ गरौँ भनेर चाहिँ त्यो इन्डियाको हुनुहुन्थ्यो एउटा ज्ञान गेम भन्ने अहिले पनि लास्टै चर्चामा हुनुहुन्छ उहाँलाई देखेरै हो सो भनौँ न हिन्दी ल्याङ्ग्वेजमा चाहिँ गर्ने रहर चाहिँ कसरी त्यो गर्ने सोच चाहिँ कसरी आएको तपाईँको यस्तो हामी अब खेल्ने होइन नेपालको सर्भर छैन हामी इन्डियन सर्भरमै खेल्थ्यौँ नि त अनि हाम्रो पहिलो साथी भन्दा नि अब पहिलो साथी अब त घरको छेउछाउको साथीहरू भयो स्कुलको अनि अरू बाहिरको भेट्ने भने हामी इन्डियाकै भेट्थ्यौँ क्या अनि त्यसरी हिन्दी नै बोलिन्थ्यो अनि अब हिन्दी नै बोलेपछि अब तिहारले नि बुझोस् भनेर नि त्यो सुरुमा चाहिँ हिन्दी त्यसरी सुरु गरे हो गाह्रो भयो कि भएन हिन्दी ल्याङ्ग्वेजमा गरिरहँदाखेरि होइन हिन्दी ल्याङ्ग्वेज गाह्रो भएन हामी किनभने अब कार्टुन सार्टुन पनि हेर्ने बानी यताउता हेर्ने बानी फिल्म हेर्ने बानी त्यस्तो गाह्रो छैन कहिले काहीँ कन्ट्रोभर्सी आउँछ क्या नेपाली भएर पनि यो हिन्दी ल्याङ्ग्वेजमा किन गरिरहेको छ अहिले नेपालीमा किन गरेन होइन जस्तै टुबीको केसमा चाहिँ धेरै आएर आउँछ क्या यस्तो चाहिँ होइन त्यो त्यस्तो आयो तपाईँको लाइफमा के थियो मेरो आएको छैन किनकि अब सबैले भनिहाल्छ हिन्दी बोलेपछि त किन बोलिस् यताउता त भनिहाल्छ तर यस्तो हो किन भन्दा अब हामीले नेपाललाई रिप्रेजेन्ट गरे हो नि त नेपालमा बसेर अब इन्डियाको अडियन्सलाई पनि मतलब नेपालको कोही छ है भनेर हामीले चिनाइरहेको छौँ नि त अब नेपालमा बस्नेहरूले पनि हिन्दी त बुझ्नुहुन्छ नि त तर इन्डियामा बस्नेहरूले बुझ्नुहुन्न त्यही भएर पनि हो हामीले हिन्दी युज गरे सो ठ्याक्कै कुरा गरौँ अहिले सिधै तपाईँ घरदेखि आएर होइन इन्टरभ्यूमा आउनुभयो सो कस्तो रह्यो यात्रा चाहिँ यात्रा एकदमै मजा आयो भनौँ सो इन्टरभ्यू यो जहाँसम्म छ फर्स्ट इन्टरभ्यू हजुर फर्स्ट होइन कस्तो फिल भइरहेको छ आफैलाई चाहिँ अहिले डर लागिरहेको छ हल्का साइज टाइपको सो मैले इन्टरभ्यूमा बोलाउनको लागि पनि सुरुमा सबै फ्यामिलीसँग कुरा गर्नु परेको हजुर हजुर किन यो सबै अब सानो भएर हो होइन अथवा घरबाट निस्किन नदिएर हो अथवा के छ यस्तो अहिले मेरो एज पनि सानै भनौँ होइन सानै हो अनि अहिले अब मम्मी ड्याडीले चाहिँ भन्छ त्यही त हो त्यही भएर पनि सोच्नुभयो त्यति चाँडै यति धेरै सफलता पाउँछ अथवा त्यति धेरै चर्चा पाउँछु भनेर चाहिँ यस्तो यस्तो खास त सोचेको थिएन जस अलिक मेहनतहरू चाहिँ अलिअलि केही हुन्छ कि जस्तो लागेको थियो पहिले चाहिँ सुरुमा गेम खेलिरहँदाखेरि चाहिँ हजुर होइन किनभने हाम्रो समाज अथवा हामी हाम्रो बाबा मम्मी चाहिँ पढोस् अनि केही गरोस् भन्ने चाहना हुन्छ होइन अब यहाँले गेम खेलिरहँदाखेरि चाहिँ कस्तो रेस्पोन्स थियो फ्यामिलीको चाहिँ बाबा मम्मीको चाहिँ त्यही हो कस्तो हो कस्तो थियो भन्दाखेरि त्यस्तो नर्मली त केही थिएन किनकि म पढाइमा पनि एकदम ट्यालेन्ट छु त्यही कारणले गर्दा पनि खासै त्यस्तो असर चाहिँ परेको थिएन गेम खेल्नु म आफ्नो टाइममा खेल्थेँ पढ्थेँ त्यस्तो सुरु सुरुमा चाहिँ कतिको गाह्रो भयो ग्याजेटहरू जुटाउनको लागि चाहिँ ग्याजेटहरू जुटाउनु एकदमै गाह्रो भयो किन भन्दाखेरि पहिले चाहिँ मैले एउटा स्यामसङ ग्यालेक्सी J7 भन्ने फोन थियो अनि पनि 3 GB ऱ्याम अब थोरै ऱ्याम भएकोले चल्दैन थियो अब त्यसमा पनि अब म 7-7 घन्टा लाइभ स्ट्रिम गर्थेँ पहिला हजुर चार्जमा हालेर त्यो पनि हजुर किनकि क्रेज थियो क्या अब गरौँ भन्ने केही थियो हजुर अनि त्यसपछि हाम्रो दाई मेरो दाईको फोन थियो अनि दाईलाई फोन मागेर अनि अब दाईले पनि फोन चलाउँछ नि त अनि दाईले फोन चलाउँछ केही घन्टा केही टाइम लिएर फटाफट बनाइहालेर होइन दाईकोबाट खेलेर बनाएर एडिट गरेर हालेर गर्थेँ अनि त्यसपछि बिस्तारै हल्का फेम सेम भएपछि हल्का अलिक आम्दानीको स्रोत भनौँ न भएपछि अनि एउटा PC जोडेको छु अहिले कति कति इन्कम हुन थालेपछि तपाईँले PC जोड्नुभयो
पीसी जोड्नु त मैले अब इन्कम भन्दा पनि मैले हल्का सब्सक्राइबर बढेपछि कति थियो सब्सक्राइबर पीसी किन्दाखेरि चाहिँ सब्सक्राइबर 100 100 कै क्रस भएको थियो 100 क्रस भएको थियो अनि बाबालाई कुरा गरे अनि बाबाले किनिदिनु भयो सो ठ्याक्कै धेरै जना जुरा रहर के छ अथवा तपाईको फ्यानहरुलाई चाहिँ रहर के छ भन्दा चाहिँ तपाईको फ्यामिली ब्याकग्राउन्ड कस्तो होला कस्तो फ्यामिली ब्याकग्राउन्डको होला धेरै जनालाई चासो भइसकेको छ के थियो तपाईको फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो अनि हाम्रो त राम्रै थियो किनकि अब हामी मिडल क्लास फ्यामिली भन्नु हैन अनि बाबा अब आर्मी राम्रै थियो त्यस्तो केही गाह्रो त थिएन त्यति धेरै गाह्रो भएन सो सानोमा ड्रीम के थियो यहाँको चाहिँ सानोमा अब बाबालाई हेरेर आर्मी नै भन्ने सोच्थ्यो तर अब परिस्थितिले कहाँ कहाँ पुऱ्याउँदो रहेछ यो गेम खेल्ने सुरुमा रहर सोचेको छ मैले यसो बुझ्दाखेरि चाहिँ युट्युबको सुरुमा चाहिँ तपाईँको दाइले सुरु गरिदिनु भएको एलिन दाइले सुरु गर्नुभएको रहेछ हजुर होइन त्यसपछि तपाईँले सुरु गर्नुभएको रहेछ त्यसपछि त्यही युट्युबलाई कन्टिन्यू गर्नुभएको रहेछ कसरी कोलाबरेसन भयो चाहिँ कोलाबरेसन भन्दाखेरि चाहिँ यसो दाई अलिक म भन्दा अब बुझ्ने नै थियो अनि दाईले नै अब सबै कुरा गर्ने च्यानल खोलिदिएको थियो होइन अनि गेम चाहिँ म खेल्थेँ दाई चाहिँ प्रायः गेम खेल्दैन थियो दाईको अलिक अर्कैतिर एक्टिभिटीहरूमा धेरै फोकस गर्थ्यो दाईले चाहिँ अनि म चाहिँ गेम खेल्ने कारणले भयो म अर्का गेममा धेरै राम्रो खेल्थेँ भनौँ न त्यतिखेर पनि अनि त्यसै कारणले चाहिँ हो सो पढाइ सँगसँगै गेम अगाडि बढाउन सकियो हजुर अहिले चाहिँ धेरैजना चाहिँ होइन जस्तै लाका भाइलाई हेरेर टुबी भाइहरूलाई हेरेर चाहिँ उहाँहरू जस्तै बन्न खोजिरहेको हुन्छन् जसले चाहिँ आफ्नो पढाइहरू पनि बिगारेर आउँछन् होइन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सुरुमै आज चाहिँ यस्तो अब गेम भनेको लिमिटमा खेल्नुपर्छ एडिक्ट चाहिँ नहुनु हजुर र तपाईँको धेरै फ्यानहरू चाहिँ नेपालमा भन्दा पनि धेरै इन्डियामा हो इन्डियामै म्याक्स अन्त अडियन्स चाहिँ इन्डियाकै हो म्याक्सिमम् अडियन्स चाहिँ इन्डियाकै हो सो उहाँहरूलाई चाहिँ होइन यो सेटमा बसिरहँदाखेरि उहाँहरूको मायाले गर्दा यो सेटसम्म पुगाएको हो नि त आज जसले जे भन्ने पनि होइन उहाँहरूलाई चाहिँ हामी थाहा छ हामीलाई कि हाम्रो आफ्नो भाषालाई हामी सम्मान गर्छौँ होइन र यसरी बुझौँ अहिले लाका भाइको सिनारियोमा चाहिँ जन्मभूमि हजुर भाषा नेपाली भए पनि कर्मको भाषा चाहिँ अहिले हिन्दी भएको छ यसरीभन्दा फरक त पर्ला पर्दैन होइन सो इन्डियामा बस्ने फ्यानहरूलाई चाहिँ तपाईँको फ्यानहरूलाई चाहिँ तपाईँकै आफ्नै ल्याङ्ग्वेजमा आई मिन हिन्दीमै चाहिँ के भन्न चाहनुहुन्छ केही भन्न चाहनुहुन्छ फ्यानहरूलाई चाहिँ तँ गाइज आप लोगों की वजह से मैं इधर आ चुका हूँ ठीक है तो आप लोग बहुत बहुत शुक्रिया ऐसे ही सफर करते रहो ठीक है आप एक दिन भाई कहाँ पहुँचेंगे पता नहीं पर अभी इधर आ चुका हूँ इंटरव्यू दे रहा हूँ आप लोग आप भी अच्छे से देखो मतलब मेरा बैकग्राउंड क्या है ठीक है सारे बंदे देखना एंड आप लोग पता चलेगा कि मैं कैसे करता हूँ क्या करता हूँ सब कुछ पता चलेगा इधर ही आज सकियो हजुर कति स्मुथली नै बोल्नु सबै प्र्याक्टिस भयो हजुर अनि बोल्दै बोल्दै गएपछि सजिलै हुँदो रहेछ सो भनौँ न अब एउटा गेम खेलिरहँदाखेरि होइन एउटा नेम र फेम भइरहँदाखेरि होइन घमण्ड कतै आउँछ मनमा घमण्ड मलाई चाहिँ आउँदैन किन भन्दाखेरि अब घमण्ड गर्दैका लागि कति दिनको लागि हो भन्छु क्या म चाहिँ किनकि अब सबै युट्युबरलाई हेर्दाखेरि सबै पछिसम्म चल कोही चलेको छैन कि एक दिन गएर फेरि त्यही ठाउँमा आइपुग्ने हो कि त्यही भएर घमण्ड पालेर काम छैन छैन हजुर सो गेम खेलिरहँदा आज गेमकै कुरा गरौँ न थोरै चाहिँ होइन गेम खेलिरहँदाखेरि होइन अब सब्सक्राइबर पनि आइरहँदाखेरि अनि पैसा पनि कमाइरहँदाखेरि चाहिँ धेरैजनाको चाहना अथवा धेरै हाम्रो फ्यामिलीको चाहना चाहिँ पढोस् सरकारी जागिर गरोस् पढोस् डक्टर बनोस् पढोस् इन्जिनियर बनोस् भन्ने छ पढेर भनौँ न गेम खेलेर पनि पैसा कमाउनु सकिँदो रहेछ हजुर सकिँदो रहेछ भनौँ न कतिसम्म कमाउनुहुन्छ तपाईँले के भन्न मिल्छ यस्तो मेरो त पहिले रिभ्यू भइसकेको छ थाहा होला हजुर पनि जति भने त्यही हो त्यही हो हजुर त्यही रेसियोमा छ अहिले त्यही रेसियो भनौँ यो सानो उमेरमा त्यति पैसा देख्दा कस्तो लाग्छ आफैलाई चाहिँ म त अब म केही लिन्न सबै फ्यामिलीलाई हो म त केही लिन्न म कहिले कहिले चाहिएको होला यसो फ्यामिलीसँग माग्ने मैले त मैले अघि बाटोमा आइरहँदाखेरि एउटा प्रश्न सोधेको थिएँ याद छ होला होइन यस सानो हजुर होइन सबै पैसा जसमा लाग्छ मम्मी बाबाले राख्नुहुन्छ हजुर अनि आफूलाई पकेट खर्च चाहिँदाखेरि चाहिँ कहिले किचिच गर्नु परेको थियो या थिएन किचकिच भन्दा पनि यसो अब माग्नु त पर्छ सोधि त हाल्नुहुन्छ के को लागि चाहियो किन चाहियो भनिहाल्नुहुन्छ अब अनि हल्का भन्दै गएपछि अनि यस्तो बारेमा चाहियो भनेपछि अनि दिनुहुन्छ सो गेम मजा फेरि गेमको केही पनि थाहा छैन अनि भन्दाखेरि होइन इभन अब तपाईँ फ्री फायर खेल्नुहुन्छ होइन त्यो फ्री फायरमा पनि के जाति किन्नुपर्छ अरे कि हजुर एकदम एकदम त्यो के जाति किन्नुभयो सुरुमा होइन यो चाहिँ मैले किन के जाति भनिरहेको छु भन्दा चाहिँ एकदम नयाँले पनि सजिलोसँग बुझोस् भोलिको दिनमा तपाईँले भनिराख्दाखेरि चाहिँ होइन अनि किन्न कतिको खर्च हुन्थ्यो होइन अनि कसरी जुटाउनुहुन्थ्यो त तपाईँले हाम्रो चाहिँ पहिले के थियो भन्दाखेरि हामीले चाहिँ अब टपअप भन्ने हुन्छ डायमन्ड किन्नुपर्छ अब केही बन्डलहरू निकाल्नु केही किन्नु अनि त्यसको लागि चाहिँ सुरुचोटि गर्दाखेरि चाहिँ हामीले इटहरीबाट काठमाडौँको एउटा दाई हुनुहुन्थ्यो फेसीमा चिनेको मतलब टपअप सेन्टर भन्ने केही पेज थियो दाईको त्यो दाईलाई पैसा पठाउँथ्यौँ हिसाबबाट अनि टपअप गर्थ्यौँ एउटा मेरो म साथी थियौँ साथी र म अब केही मतलब खाजाको केही जुटाएर मतलब कहिलेकाहीँ यताउताको पैसा भएर अनि त्यही गरेर बिस्तारै बिस्तारै टपअप गर्थ्यौँ फ्यामिलीबाट माग्नु पऱ्यो
त्यो गेमको लागि भनेर त माग्दाखेरि त मारिहाल्नुहुन्थ्यो अब बाहिरबाट केही किन्नु भनौँ न त त्यस्तो गरेर अनि त खाजाको मेन त खाजाको पैसा जोगाएर किन्नुहुन्थ्यो कति समय लाग्थ्यो किन्नको लागि त्यस्तो म खासै टप गर्दिनँ थिएँ किनकि अब गेममा त्यस्तो उडाएर पनि काम थिएन लिमिटमा कहिले केही अब केही राम्रो लागिहाल्यो भने चाहिँ किनिहाल्ने हो त्यसलाई चाहिँ तपाईँको बेस्ट प्लेयर को भनेर सोध्यो भने कसको नाम आउँछ होला हजुर तपाईँको लागि भनौँ न यो तपाईँहरूको सेक्टरको भनौँ पब्जीको अथवा फ्री फायरको हजुर फ्री फायरको पब्जी हुँदा फ्री फायरको सम्झ बेस्ट प्लेयर भनेर सोध्यो भने को होला तपाईँको यस्तो म चाहिँ के भन्छु भन्दा अब गेम खेल्नेहरू राम्रो खेल्ने धेरै हुन्छ मभन्दा राम्रो खेल्ने धेरै हुन्छ तर म चाहिँ मभन्दा राम्रो खेल्ने भन्दा पनि मलाई चाहिँ कस्तो मान्छे मनपर्छ भन्दाखेरि अब आफू मात्र नभएर अरूलाई पनि साथ लिएर हिँडोस् क्या अब म त्यस्तैको लागि अब हाम्रो नेपालबाट हेर्नु टोर्ने गेमर दाई अनि इन्डियाबाट ज्ञान गेमिङ यो दुईजना चाहिँ मतलब आफू सँगसँगै अरूलाई पनि लिएर हिँड्नुहुन्छ कि यो चाहिँ एकदमै राम्रो कुरा हो अब म चाहिँ यस्तो यस्तोलाई फलो गर्छ क्लियर त्यही त मैले ठ्याक्कै देखेँ जस्तै टोन्डेजी हेरेँ होइन टुबी गेमर हेरेँ भाइलाई हेरेँ सुन्ताजी हेरलाई हेरेँ सबैजनाको सब्सक्राइबर मिलियन छ हजुर होइन सबैजना चाहिँ फेरि सबैजना चाहिँ भनौँ न हिन्दीमै नै छ होइन रिजन त्यही नै हो रिजन खोइ मेरो चाहिँ त्यही हो उहाँहरूको पनि त्यही होला कहिले कुरा त हुन्छ होला नि त हजुर कुरा त हुन्छ होला नि कुरा सुरु गर्नुभयो सबको त्यही हो अडियन्सहरू बुझ्नुहुन्छ नि त इन्डियाकोहरूले त्यही भएर नेपालीमै गर्ने भएपछि यति धेरै क्रेज हुन्थेन होला हो हुँदैन थियो नेपालमा त्यस्तो साह्रो गेमिङको अहिले पनि छैन त्यस्तो साह्रो कम्युनिटी छैन भर्खर भर्खर बन्दैछ भर्खर भर्खर त अब मेन भनेको प्यारेन्ट्सहरूले पनि दिनुहुन्न नि त बच्चा बुझीहरूलाई अनि भर्खर भर्खर अब बुझ्नुहुँदैछ अब यी स्पोर्ट जित्यो अस्ति भर्खर नेपालकोले 10 लाख होइन अनि भएको थियो अनि हो त्यो अब बिस्तारै थाहा हुँदैछ नि त अब हल्का अब हाम्रो कल्चर भनेको त्यही हो ट्रेडिसनल कल्चर हो नेपालको त थाहा छ हजुरलाई पनि होइन बिस्तारै बिस्तारै अब हुन्छ बिस्तारै चेन्ज होला आशा गर हजुर ठ्याक्कै मैले अघि थाहा थिएन मलाई दुइटा च्यानल चाहिँ मलाई थाहा थियो होइन तर तपाईँको यहाँ तिनवटा च्यानल रहेछ हजुर तिनवटा च्यानल पनि एउटा मेन च्यानलमा दिनमा दुइटा कन्टेन्ट बेला बेलुका आएको छ आएको छ होइन जसरी चाहिँ भ्लगिङ च्यानल पनि एउटा छ र साथसाथै लाइभ स्ट्रिम जाने अर्को च्यानल पनि छ टाइम म्यानेज कसरी हुन्छ यो चाहिँ टाइम यस्तो हुन्छ मेरो चाहिँ म चाहिँ अब दिनमा दुइटा कन्टेन्ट हाल्छु मेन च्यानलमा अब लाइभ स्ट्रिम पनि गर्छु डेली 3 घन्टा अब बिहानै उठो खायो खाना खायो खाना खाएपछि एकछिन अब यतिकै फोन चलायो अनि रेस्ट गर्यो खाना खाएपछि त्यसपछि 1 बजीदेखि मेरो सिधै काम भनेको लाइभ स्ट्रिम गर्ने हो 1 बजीदेखि 4 बजीसम्म लाइभ गर्छु अनि 4 बजीदेखि 7 बजीसम्म चाहिँ म भिडियो बनाइसक्छु हजुर होइन अनि भिडियो बनाइसक्यो त्यसपछि 7 बजीदेखि 8, 8:30, 9 त्यसमा म एडिट सक्छु अनि भिडियो हालिदिन्छु त्यसपछि 10, 10:30, 11 बजे सुत्छु त्यसपछि कहिले काहीँ घुम्न जान मन लाग्यो हजुर जान मन लाग्यो पाइन्छ कि पाइहाल्छ यस्तो हो त्यो आफूले मिलाउनु पऱ्यो अब एक दिन अब 4 बजीदेखि जब भिडियो बनाउने क्रम हुन्छ त्यसरी आफूले 2टा भिडियो बनाइदियो अनि त्यही दिन सेड्युलमा हालिदियो अनि सेड्युलमा हालिदिएपछि भोलिपल्ट लाइभ चाहिँ आजको जस्तै लाइभ चाहिँ हजुर लाइभ लाइभ गरेर 1, 2, 3 लाइभ गर्नु त दिउँसो जाने भए चाहिँ लाइभ छोड्नै पऱ्यो ओके भनेपछि गाह्रो त गाह्रै छ गाह्रै छ जति सजिलोसम्म यसले कमाउँछ भनेर देखेछ त्यति सजिलो छैन हजुर हजुर अब हामीले त्यस्तो अब छुट्टीको दिन शनिबार भन्न पाइएन अरूले अब शनिबार घुम्न जाउँ छुट्टी छ कलेज छुट्टी यस्तो छुट्टी हुन्छ अब हामीले पाइएन गर्नै पर्ने हुन्छ म चाहिँ 2-4 प्रश्न चाहिँ होइन जुन म सोध्छु मैले अघि नै पनि भनिसकेँ कृपया यसलाई चाहिँ अर्थले अनाथ नलगाइदिनुहोस् र उहाँहरूको कम्युनिटी अलिकति नेपालमा पनि हुनु छैन भन्न खोजाइरहेको होइन होइन नेपालभन्दा बाहिर पनि धेरै भएको हुनाले 2-4 प्रश्नको एन्सर चाहिँ उहाँले चाहिँ हिन्दीमै दिँदा कस्तो होला 2-4 प्रश्नको एन्सर हुन्छ अब हजुर जस्तो हुनुहुन्छ होइन गाह्रो हुन्छ भने चाहिँ नदिउँ होइन गाह्रो हुँदैन होला होइन यदि हुन्छ भने चाहिँ होइन गाह्रो हुन्छ भने चाहिँ किनभने तपाईँलाई भोलिको दिनमा असर पर्छ भने चाहिँ नगरौँ होइन त्यो चाहिँ म तपाईँलाई प्रश्नै छोडिदिन्छु यो चाहिँ होइन यदि पर्दैन भने चाहिँ 2-4 किन तपाईँको बारेमा धेरैजनालाई चाहिँ बुझ्न त इन्डियाको मान्छेलाई नै रहर होला नि त हजुर सो कसरी सुरु गर्नुभयो गेम खेल्न चाहिँ गेम मैले कसरी स्टार्ट किया कि मैले पहिले त मेरो पास फोन अच्छा नै था एन्ड गेम खेल्यो एक्जामको दिन स्टार्ट किया त हामीले ठिक है एन्ड एक्जामको दिन क्या हो कि म्याथको एकदम त कल अनि हाम सारे भन्दै मतलब पढाइ गरेर ठिक है अनि मेरो एक दोस्त था वो मतलब पढ़ाई नहीं करता था ज़्यादा ठीक ठाक करता था एंड उसके साथ मतलब वो गेम खेलता था ठीक है पहले एंड वो बोला कि मतलब आज गेम खेलते आज ऐसे बोल रहे ठीक है एंड हमने डाउनलोड किया एंड हम खेले सारी रात खेले हम पढ़ाई नहीं किया सारी रात खेला एंड उसके बाद कल एग्जाम दिया फिर उसके बाद मतलब खेलते रहे उसके बाद स्टार्टिंग ऐसे ही हुआ था सो अलग कस्त हो सर अभी तो एकदम बढ़िया हो रहा है इंडिया में बङ्गलादेशतिर पनि तपाईँको फ्यानहरू टन्नै छन् होला पाकिस्तानतिर पनि फ्यान धेरै नै छन् होला होइन उहाँहरूलाई चाहिँ होइन एकमुष्ट के भन्न चाहनुहुन्छ अझै सपोर्ट गर्नु कि लाइक के भन्न चाहनुहुन्छ तँ गाइस आफ्नै वजह से म इधर हुँ ठिक है आप लोग बहुत अच्छा सपोर्ट दिखा रहे हो यसै सपोर्ट गर्दै जाऊ भाइ आपका भाई मतलब एक दिन कुछ करेगा आप लोगों के लिए ठीक है एन्ड आप यसै सपोर्ट गर्दै जाऊ आप लोग बहुत अच्छा सपोर्ट दिखा रहे हो
So, take it. I have a follower on YouTube. I have a girlfriend meet mom. Nepal is a YouTuber, YouTuber is a process for that. अब भने त म डिभाइस राम्रो थिएन मेन त अब उ दाइको दाइकोबाट चल भने आफ्नो राम्रो थिएन दाइको चल भने दाइ दाइलाई माग्नु पर्ने दाइसँग अब कुरा मिलाउनु पर्यो गाह्रो थियो अनि त्यसै फेरि दाइले टाइम दिनु हुन्थ्यो अब टाइममा पनि फेरि टक्क म्यानेज गर्नु पर्यो एडिट पनि गर्नु पर्यो भिडियो पनि बनाउनु पर्यो सोच्नु पनि पर्यो त्यही अनुसारले गाह्रो थियो फेरि त अहिले पनि कन्टेन्ट बनाउनको लागि धेरै सोच्नु पर्छ कन्टेन्ट क्रिएट गर्नको लागि कि के छ अरे यस्तो छ किन भन्दाखेरि सबै युट्युबरहरूले भिडियो हाल्नुहुन्छ सबैसँग म्याचिङ कन्टेन्ट भयो भने पनि अलिक गाह्रै हुन्छ हामीलाई सोच्नु त पर्छ अलिअलि यसो So, कस्तो चीज सोच्छ के चीज सोच्छ पर्ने छ यहाँले कन्टेन्ट कस्तो टाइपको नजुदो तथा कन्टेन्ट कस्तो बनाउँदा चल्ने हो के सोच्नु चाहिँ यहाँ सोच्दा खेरि मेन मेन मेरो भनेको चाहिँ फन्नी र मेरो गेम प्ले हो गेम प्ले सबैले राम्रो छ भन्नुहुन्छ अनि फन्नी हल्का धेरै अलिक कमेडी पनि गर्छ भन्नुहुन्छ त्यही हुन्छ सो त्यही त मैले धेरै सुनेको होइन अथवा मैले चाहिँ पछिल्लो समय कति नखेले पनि होइन रिसर्च गर्न थाल्दाखेरि चाहिँ जतिजना भनौँ न जो स्ट्रिमरहरू हुनुहुन्छ नि उहाँले चाहिँ राम्रो गेम खेल्नुहुन्न अरे हजुर हो कसले स्ट्रिमरहरूले हजुर स्ट्रिमर यसो सबै सबैले राम्रो गेम खेल्छन् भन्ने पनि हुँदैन सबैको अब कसरी चाहिँ अडियन्स गेन गर्ने भन्ने त हो अब कसैले कमेडी गरेर गर्नुहुन्छ कसैले आफ्नो बोल्ने शैलीले गर्नुहुन्छ कसैले गेम प्ले राम्रो देखाएर गर्नुहुन्छ त्यसरी हो सो यस्तो अब थोरै हामी बचपनातिर जाउँ न सानो बचपनातिर ल कान्छो छोरा हजुर यति कान्छो छोरा कुनै पनि घरको कान्छो छोरा भनेको कति चकचके घमण्डी होइन पुलपुले यस्तो टाइपको हुन्थ्यो धेरै सबैले माया गर्ने भनौँ सब धेरैले माया गर्ने हजुर कस्तो हुन्छ त यहाँ चाहिँ म त त्यस्तै हो मेरो पनि अब पाँचजना दाजुभाइ सबैले एकदम माया गर्नुहुन्छ फ्यामिलीबाट नै एकदम सपोर्ट सो केही याद छ ती दिनहरू एकदमै चकचक गरेको सानोमा अनि नराम्रोसँग पुटाइ नै खाएको थियो केही दिनहरू याद छ यहाँलाई घरमा त्यस्तो घरमा त गरिदिन्थ्यो हामी हामी भनेको पहिलेदेखि नै हल्का स्पोर्ट्सतिर ध्यान दिन्थ्यो फुटबल सुटबल खेल्न गइन्थ्यो बाहिरै घरमा त्यस्तो केही भएन खासै सो ठ्याक्कै अब ठ्याक्कै फुटबल फुटबल खेल्नुहुन्थ्यो हजुर हजुर अब ठ्याक्कै अब भनौँ नजिकैदैछ होइन त अब वर्ल्ड कप नजिकैदैछ सबैतिर तातिरहेको छ माहौल तपाईँलाई चाहिँ सबभन्दा बेस्ट फुटबल प्लेयर को भनेर सोधेको को भन्नुहुन्छ होला मेरो लागि चाहिँ अहिलेको लागि चाहिँ मेस्सी भनौँ मेस्सी हजुर कारण कारण अब मेस्सीको गेम एकदम राम्रो लाग्छ मलाई गेम त अरू पनि राम्रो छ होला होइन सबैको राम्रो छ तर किन आइडल इभन हेरेको चाहिँ मेस्सी नै हो हजुर हाम्रो फ्यामिली मेस्सी भएर अनि सबैले अब मेस्सी नै हेर्ने रुचाएपछि एकदम मेस्सी नै मेरो माइन्डमै दिएको छ सबैलाई मन पऱ्यो मलाई पनि मन पऱ्यो सानैदेखि हेरेर हो सो मेस्सीको सबभन्दा बेस्ट पोइन्ट त मलाई के लाग्छ हजुर मेस्सीको सबभन्दा बेस्ट पोइन्ट त मलाई के लाग्छ म त अस्ति कोपा अमेरिका जितेको खुसी हुनुहुन्छ हजुर एकदम खुसी भयो सो कहिले काहीँ लाग्दैन म आफै पनि सबै जस्तै आइडल बनाऊ सबैको भनेर हजुर
त्यस्तो अहिले त्यस्तो खालको सोच छैन अब जे गर्ने हो राम्रो गर्ने हो सबैको लागि राम्रै होस् भन्ने चाहन्छु म चाहिँ अब धेरैजनाले चाहिँ होइन देख्छौँ क्या हामी जब कहिलेकाहीँ तपाईँहरूको कम्युनिटीमा जब कन्ट्रोभर्सीहरू आउँछ होइन अनि कुराहरू केही उठ्छ नि अनि यति धेरै पैसा कमाउँछ केही सोसल वर्क पनि गरे हुन्थ्यो नि भन्ने चाहिँ धेरै कुरा उठ्छ क्या हजुर यहाँले त्यस्तो केही गरिरहनु भएको छ कि अहिले कि मैले सोचिरहेको छु अहिले सानै एज पनि भएर हो त्यसो खासै अब फ्यामिलीसँग पनि कुरा गर्नुपर्छ मैले चाहिँ अब आफै कमाउने आफै उडाउने भए त एउटा कुरा हुन्थ्यो सबै फ्यामिलीलाई फ्यामिलीसँग कुरा गर्नु पऱ्यो सबसँग मिल्नु पऱ्यो नि त अनि त्यही भएर सोचिरहेको छ अब गर्ने हो बिस्तारै बिस्तारै सोच बनाउँदै हुनुहुन्छ सोच त छ किनभने आफूले कमाएको थोरै पैसा गर्दा हामीलाई नि राम्रो हजुर हजुर जन्मेपछि पुण्य त कमाउनु पऱ्यो पक्कै पनि अझ इन्टरभ्यू दिन जाँदा चाहिँ मनमा के कुरा खेलेको थियो होला त्यतिखेर त अब रमाइलो हुन्छ जसलाई त अलिक डर लागिरहेको थियो त्यही त यहाँको अब इन्टरभ्यू लिइजाँदाखेरि मैले अघि नै भने होइन इन्टरभ्यू लिएर मैले अघि नै भने मैले सुरुमा ड्याडी मम्मीसँग कुरा गर्नु पऱ्यो होइन त्यसपछि आएर मैले दाइलाई पनि रिसिभ गर्नु पऱ्यो होइन मनमा डर थियो कहाँ लाने हो के गर्ने हो त्यस्तो थियो अब दाई भएपछि के डर गेम खेल्दाखेरि पनि प्लेनबाटै झर्नु पर्दो रहेछ होइन सो अहिले तपाईँ प्लेनै चढेर आउनुभयो डिफ्रेन्स के पाउनु छ त्यो झर्दा गेममा झर्दा र साँच्चीको चढेर आउँदाखेरि चाहिँ आफैमा यस्तो गेम खेल्दामा आफू उहाँहरूको कन्फिडेन्ट हुन्छ डर हुँदैन केही चिज गर्ने हानिदिन्छौँ यस्तो टाइपको होइन अब यहाँ चाहिँ अब पुरै डराइरहेको थियो भनौँ न रियलमा चाहिँ अब कस्तो डर लागिरहेको थियो त्यही हो सो त्यही पनि आज त मौसम अलिकति डर लाग्दैन हजुर हजुर एकदम पानी पर्ला फर्काउने हो कि अस्ति एकचोटि फर्किएको थियो त्यो एकदम डर लागिरहेको थियो जस्ट फाइनली फर्किएन हाम्रो भेट भयो हजुर हजुर ठ्याक्कै मलाई पठाउनु भएको थियो साथीले हजुर कुन गन मनपर्छ भन्नुभएको थियो उहाँले चाहिँ यसो क्याटेगोरी हुँदो रहेछ होइन क्याटेगोरी वाइज तपाईँले एन्सर दिँदै गए आफै बेस्ट होला हुन्छ यो चाहिँ बोथ ल्याङ्ग्वेजमा दिने कि केमा गर्नुहुन्छ तपाईँले तपाईँको विश नाम त हो बुझ्नुहुन्छ सबैले हुन्छ प्लिज तपाईँलाई कुन गन मनपर्छ भनेर सोध्नु भएको रहेछ कुन गन मनपर्छ यहाँलाई चाहिँ म चाहिँ वान ट्याप प्लेयर हो भनौँ होइन एसएमजी खासै युज गर्दिनँ त्यही भएर अब सर्ट रनको लागि दुई नाले भन्छ हाम्रो अनि त्यसरी लङ रनको लागि हुडपिकर भनेर दुई नाले हजुर यो त नेपाली दुई नाले डबल ब्यारल जे भन्नुहुन्छ कट्टा आफ्नै हो त्यो एउटा ल्याङ्ग्वेज यो नोब्रा कि समथिङ यस्तो के भन्नुहुन्छ यसको मिनिङ चाहिँ के हो खासमा यो गाली गरे हो माया गरे हो के हो यो यस्तो नोब्रा भनेको गेम खेल्ने चाहिँ गाली नै भन्दा बुझ्दा हुन्छ किनभने नुब्रा भनेको खेल्ने नजान्ने खेल्ने त केही नआउने त्यस्तोलाई नुब्रा भनिन्छ हजुर तर एकदम धेरै रिपिटेड हुन्छ क्या यो चाहिँ हजुर हजुर कारण चाहिँ यो चाहिँ अब राम्रो खेल्ने भनिहालिन्छ सबैले त्यही हो राम्रो खेल्ने भने तनुबाट यता यसरी भनिहाल्छ सबैले त्यो भनेपछि हल्का मनमा चोट पर्छ त्यसपछि राम्रो खेल्ने हो हजुर नराम्रो खेल्ने हो नुबाट त्यसपछि राम्रो खेल्ने प्रेरणा आउँछ हजुर त्यसपछि राम्रो खेल्ने अब हान्ने हो भन्ने हल्का आउँछ तपाईँलाई चाहिँ कतिको भनेर आउँछ अपोनेन्टले चाहिँ मलाई त भनेर हुन्छ प्रायः नै रिस उठ्छ अनि गेम खेलिन्छ त्यही हो अनि गेम खेले थाहा हुन्छ नुबाट प्रो यहाँलाई चाहिँ भन्नु गेममा चाहिँ हजुर कुन चाहिँ म्याप एकदमै मनपर्छ यहाँलाई चाहिँ आफैलाई चाहिँ मलाई चाहिँ पर्गेट्री मनपर्छ रिजन चाहिँ के होला पर्गेट्री भनेको अलिक रमाइलो खालको म्याप छ कि मतलब अब अर्को बर्मुडा भन्ने पनि छ धेरै म्यापहरू छ चारवटा म्याप छ अहिले तर पर्गेट्री एकदमै रमाइलो लाग्छ मलाई चाहिँ खेल्नु किनकि पहिलेदेखि हल्का जमारै आए ठाउँ भनौँ न त्यस्तै रमाइलो लाग्छ एकदम विच युर बेस्ट गन भनेर फेरि प्रश्न रहेछ होइन के होला फेरि यस्तो गन चाहिँ अब एआरमा हेर्नुपर्दाखेरि मलाई हुडपिकर मनपर्छ अनि त्यसपछि एसजिएममा भन्ने सर्ट गन मतलब सर्ट रेन्जको सर्ट रेन्जमा दुई नाले मनपर्छ अलिक धेरै अनि मलाई चाहिँ मेन भनेको अब सबैले चिन्ने नै भनेको चाहिँ अलिक डेजर्ट इगल किङ भनेर चिन्नुहुन्छ मतलब डेजर्ट इगल राम्रो चाहिँ आउँछ सबैले भन्नुहुन्छ होइन अनि डेजर्ट चाहिँ मेरो अलिक सबभन्दा फेभरेट गन पऱ्यो त्यो पनि त्यो त्यसको एममा चाहिँ एचएम खोइ के भन्छ त्यसलाई मतलब त्यो चाहिँ पिस्तुलको एम भनौँ न अनि त्यसपछि हाम्रो अर्को भनेको एसएमजी गन हुन्छ अनि एसएमजीमा चाहिँ म प्रायः MP40 नै प्रिफर गर्छु नत्र भने UMP प्रिफर गर्छु अनि अर्को भनेको हाम्रो के अरे लङ मतलब स्नाइपरमा चाहिँ M82B मजा आउँछ किनभने त्यसले चाहिँ अब हाम्रो वाल हुन्छ सिल भनौँ न त्यसलाई त्यसको आर पारै हाल्छ मजा आउँछ हान्नु सो एउटा चिज मलाई के सोध्नु मलाई पब्जी र फ्री फायरमा चाहिँ के फरक छ ग्राफिकको फरक छ धेरै कुराको फरक छ नि सेन्सिटिभ भयो पब्जीमा अब हाम्रोमा डिफल्ट नेम हुन्छ सिधै इनिमीमा जुम गर्ने इनिमी जान्छ पब्जीमा जाँदैन पब्जीमा त मान्छे खोज्दै हान्नुपर्छ गाह्रो छ पब्जी खेल्नु त्यो त के अरे जहिले पनि चाहिँ एउटा चिज भनाइछ क्या पब्जी खेल्नेहरूले चाहिँ फ्री फायरलाई जहिले पनि डोमिनेट गरेर हुन्छ होइन फ्री फायर भनेको चाहिँ बच्चाहरूले खेल्ने गेम अथवा अझ डोमिनेट गर्दाखेरि चाहिँ छोरी मान्छेले खेल्ने गेम पनि भनेर हुन्छ कि लाग्छ त्यस्तो मलाई त्यस्तो लाग्दैन खेल्दै गएपछि जे चिज पनि रमाइलो हजुर फोनको लागि खेल्ने हो त्यस्तो डोमिनेट गरेर कामै छैन नि डोमिनेट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ त्यसपछि डोमिनेट गर्न के होइन अब खेल एकचोटि सबैलाई मजा आउँछ हजुर सो भनौँ न बिस्तारै नेपालमा पनि यो स्पोर्ट बढ्दैछ होइन सो के नेपाल सरकारले चाहिँ के गर्दैछ जस्तो लाग्छ यहाँलाई चाहिँ
You चीज गर्दै अझ बेस्ट हुन्छ हामीलाई भन्ने के छ मेन त ब्यान्डको कुराहरु पनि सुन्न त्यस्तै अस्ति चाहिँ मेन चाहिँ ब्यान्ड नहोस् किनभने अरुले अब मतलब अरुको स्रोत पनि कमाउने स्रोतहरु पनि हुन्छ मतलब स्पोर्ट खेर पनि धेरै कमाउन सक्छ मान्छेहरुले स्पोर्ट पनि अहिले धेरै छ किनकि अब अहिलेको बच्चाबच्चीहरुको मतलब के भन्छ ग्याजेट्सहरुमै मतलब धेरै उयो छ भन्नु न त्यही भएर स्पोर्ट पनि धेरै राम्रो चीज हो त्यो त चाहिँ बुझ्दिनु पर्छ होला एडिक्ट चाहिँ नहुनु केही चीजमा पनि त्यही भयो तपाईँले चाहिँ अब एउटा प्लानिङ होला अथवा तपाईँ पनि त्यही सेक्टरमा हुनुहुन्छ नि त स्पोर्ट पनि हुनुहुन्छ अहिले होइन यो कम्युनिटी पनि एक लेभलको अलिक बिस्तारै ग्रो हुँदैछ होइन कसरी चाहिँ अगाडि बढाइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ यस्तो टुर्नामेन्टहरू चाहिँ भइराखेको हुन्थ्यो भन्छु म चाहिँ किनभने टुर्नामेन्ट भयो भने प्र्याक्टिस हुन्छ प्र्याक्टिस भयो भने राम्रो खेल्न सक्छ धेरै कुराको ज्ञान हुन्छ गेमकै बारेमा पनि भनौँ न अनि अब इन्टरनेसनल लेभलतिर पनि हुन्छ यो स्पोर्ट भनेको नेपालमा मात्र होइन इन्टरनेसनलमा धेरै ठुलो स्पोर्ट हुन्छ हो त्यस्तोमा नै पुग्न पायो अलिक झन् राम्रो हुन्छ हाम्रो यसरी बुझ्दाखेरि त भोलिको दिनमा नेपाललाई चिनाउने अर्को माध्यम पनि हुनसक्छ हजुर हजुर एकदम एकदम होइन लाग्छ कहिले यहाँलाई तपाईँले पनि नेपाललाई धेरै ठाउँमा चिनाइरहेको जस्तो फिल हुन्छ आफैलाई त्यस्तो चाहिँ अब चिनाएर छु भन्दा पनि ठिकै हो भने त्यस्तो पनि लाग्दैन मलाई चाहिँ ठिकै सब किनकि अब म मात्रै होइन नि युट्युबर सबै हुनुहुन्छ त्यही भएर म मैले नै गरेँ यस्तो चाहिँ लाग्दैन मलाई लाग्दैन त्यो घमण्ड चाहिँ छैन एक डिपलमा चाहिँ धेरैजनाको देखेको छु मैले चाहिँ गेमिङ कम्युनिटीकै सब्सक्राइबर बढेपछि चाहिँ घमण्ड बढेको धेरै पाउँछु कि हजुर हजुर यहाँमा कतिको होला त्यो चाहिँ मैले त अघि पनि भने ममा छैन मैले त यो केही सिनको लागि हो कि यो सधैँभरि नै हुन्छ भन्ने पनि छैन कि गेमिङ सेक्टरमा हजुर त्यही भएर घमण्ड पाल्ने कामै छैन सो तपाईँ भनौँ न गेमिङ सँगसँगै लाइफलाई कसरी अगाडि के के सँगलाई अगाडि बढाउँदै हुन्छ गेमिङ सँगसँगै आफ्नो लाइफलाई चाहिँ गेमिङ सँगसँगै अब म अहिले भनेको धेरै कुराहरू सिक्दैछु भनौँ न मेन भनेको पढाइमा फोकसै छ मेरो दिनको दुई घन्टा त म डेली पढ्छु अहिले त अहिले पो बाह्रको एकदम सक्यो त्यही भएर अलिक फ्री भइयो दुई घन्टा टाइम छुट्याउनु छ पढ्नु हजुर पढ्नु डेली हो कलेज लाग्दा डेली हो जिम जाँदै हुनुहुन्थ्यो जिम के भयो जिम जाँदा जिम के भन्दाखेरि जिम एउटा भनौँ न जस्तो रहर थियो जिन्दगीमा अब जन्मेपछि रहर चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई मलाई जिम जान एकदमै रहर थियो त्यस्तो मजा आयो भनौँ न गर्नु मजा आयो त्यसमा कति दिन जानुभयो मैले बिस दिन गरेर छोड्ने कारण चाहिँ छोड्नुको कारण अल्छिलाएको भन्नु गर्दै गएपछि अल्छिलाएको त के भन्नु जस साथीहरू त्यस्तो खासै जाने कोही थिएन तर अलिक मजा पनि आएन मलाई मलाई फेरि अलिक छेउछाउमा मजाको मान्छे भयो भने अलिक धेरै मजा आउँछ कि आज मजा आइरहेछ हजुर एकदम आज त तपाईँको बेस्ट मन्डल कुन भनेर प्रश्न आयो भने के होला चाहिँ मेरो त सिजन टू सिजन टू हजुर हिपहप भन्छ हाम्रो चाहिँ हिपहप रिजन पनि चाहियो क्या हामीलाई चाहिँ किन होला जस्तो लाग्छ कि मलाई चाहिँ एकदमै रेयर हो कि मतलब पहिले सिजन फर्स्ट सिजन खेल्ने कोही नै हुँदैन क्या प्रायः मतलब कोही नै हुँदैन भन्दा हुन्छ तर प्रायः अहिलेको मतलब अहिले धेरै मतलब क्रेज बढिरहेको नि त फ्री फायरको पहिलेदेखि नै बढिरहेको थियो तर बच्चा बुझ्दै अब एफोर्ड गर्न सकेन मतलब हुन्छ नि अब सबैले टप गर्न सक्छ भन्ने पनि छैन नि त जसले निकाल्यो त्यही भएर अब त्यो युट्युबरहरूले फेमस पार्नुभयो सबैले होइन त्यही भएर चाहिँ एकदम रेयर हो क्या सिजन टू अहिलेको चाहिँ सिजन टू चाहिँ हजुर एकदम रेयर हो सो ठ्याक्कै यो चाहिँ म सबैसँग सल्लाह लिँदै थिएँ कि के के सोध्ने होला भनेर चाहिँ हजुर अनि ठ्याक्कै एकदम मिठो प्रश्न सिकाउनु भएको थियो एउटा साथीले चाहिँ मलाई के थियो भन्दाखेरि चाहिँ त्यो मैले देखेको पनि भोगेको पनि हो तपाईँ सुरु सुरुमा पब्जी फ्री फायरहरू जब खेल्दै थियो नि साथीभाइहरूले चाहिँ रातातवारी खेल्ने होइन अनि दिनरात खेल्ने होइन खाना पनि बिर्सिने त्यस्तो पनि भयो होइन अनि इभन सुत्दाखेरि पनि हान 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 त्यो मैले भोगेँ कि हजुर यो तपाईँको लाइफमा भयो यस्तो मैले त्यस्तो त्यो हान हान त्यस्तो टाइपको चाहिँ भोगेको छुइनँ किनभने म त्यस्तो एडिक्ट चाहिँ थिइनँ मैले चाहिँ के हुँदा अब हाम्रो कहिले कहिले ऱ्याङ्क पुस आउँछ भनौँ न ऱ्याङ्क पुस आउँछ त्यतिखेर चाहिँ अब रातभरि खेलिन्थ्यो ऱ्याङ्क पुस गर्दा चाहिँ नत्र भने अरू बेला रातभरि खेल्दैन टाइम आफ्नो टाइमिङ चाहिँ एकदम म्यानेज अहिले पनि म धेरै खेल्दिनँ पाँच घन्टा हो जम्मा गेम खेल्ने भनेको टाइम छुट्याउनु पाँच घन्टा हजुर पाँच घन्टा त्यति भयो भइहाल्छ धेरै गेम खेल्ने गेम खेल्ने रमाइलो लागि खेल्ने हो झगडा यता उता गर्न खेल्ने होइन आफ्नो माइन्ड फ्रेस होस् त्यहाँ गएपछि अरू केही टेन्सन छ भने दूर होस् त्यही सो कहाँसम्म पुग्नुभयो ऱ्याङ्किङमा चाहिँ एसियाको होस् अथवा वर्ल्ड वाइज होस् नेपालको होस् हजुर एसियाको हामी खेल्दा एसियाको पनि थियो हजुर तर एसियाको खेल्दाखेरि चाहिँ अब त्यस्तो खासै त्यतिखेर हामी पनि पुस गर्ने थियौँ जब अब छुट्यो एसियाबाट छुट्यो त्यसपछि पुस गरे अब एकचोटि मतलब टप टूमा पुगेको थिएँ लोकलको रातभरि खेलेर म त्यस्तो बसिरहेको होइन एक दिन पुग्यो अनि छोडिदिइहाल्यो कुनै त्यस्तो साथीहरू पाउनुभयो जुन चाहिँ रातभरि खेल्ने जुन मैले भने जस्तो हान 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 निन्द्रा पनि करोड चिज जान्थ्यो भेट्नुभएको अहिले हाम्रो यस्तो हुन्छ फ्री फायरमा के हुन्छ अब ऱ्याङ्क पुस गर्ने रातभरि खेल्नेहरू पनि यस्तो हुन्छ टाइम हुन्छ मतलब एउटै आइडी तिन चारजनाले खेलेर हुन्छ क्या त्यही भएर त्यस्तो खासै मैले फ्री फायरमा त्यस्तो सुनेको छुइनँ अहिलेसम्म पब्जीमा चाहिँ धेरै हुने रहेछ हजुर पब्जीमा सुनेको हो मैले पनि अब देखेको छुइनँ सुनेको हो यसरी अब तपाईँले पनि भन्नुभयो अहिले यहीँ सुने होइन हो यसरी सुनेको थियो देखेको छुइनँ पर्सनली चाहिँ तर हाम्रो चाहिँ त्यस्तो हुन्छ चार पाँचजनाले एउटै आइडी खेलेपछि मजाले सुत्न त पाउँछ त्यस्तो खासै एडिक्ट चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई ठ्याक्कै भनौँ न यहाँको जुन रियल नाम छ होइन हजुर धेरैजनाको म देखिरहेको छु धेरैजनाको सबैको भन्दा पनि फरक नपर्ला होइन जुन रियल नाम नै किन फोकस हुँदैन जस्तै त यहाँले लाका राख्नुभएको छ टुबी राखेको छ होइन टोन्डे राखेको छ रिजन चाहिँ के होला यसको चाहिँ यो गेम नेम हो
हजुर यो गेम नेम हो गेमबाट हो सबैको लाकाको मिनिङ के होला लाकाको मिनिङ चाहिँ अब कस्तो भने चाहिँ मलाई पनि थाहा भएन होइन तर यो कसरी आयो भन्ने चाहिँ भन्नुहुन्छ भने हामी सुरुचोटि गेम खेल्दा नाम लेख्नुपर्छ क्या त्यहाँ ओके अब हाम्रो दाईहरू अब साथीहरू सबैले आफ्नो नाम लेखेको मलाई थाहा थिएन मलाई टाइपिङ हान्थेँ क्या अब जे मनमा टाइपिङ हान्थेँ अनि कस्तो मेरो नेम के भएको थियो नि त लाका जाजा जास समथिङ के भयो थियो क्या अनि मलाई अब इन्डियाको साथीहरूले अब अगाडिको चारवटा वर्ड मात्र पढ्ने क्या लाका भाइ लाका मात्र भनिदिने हजुर अब मलाई म थाहा भएको त बेलिङले आफ्नो नाम लेख्थ्यो होला तर थाहा थिएन अब ऱ्यान्डमली टाइप हानेको त्यो बनेछ क्या लाका बनेछ हजुर लाका बन्यो क्या त्यो जुन अहिले आज ब्रान्ड भयो अब त्यस्तो ब्रान्ड पनि भनौँ ठिकै भनौँ सो भनौँ न अहिले त सब्सक्राइबर एकदमै धेरै बढिरहेको देखिरहेको छु कि होइन दिनमा के कति बढ्छ होला सब्सक्राइबर तपाईँको दिनमा मेरो 10-15K बढ्छ रिजन के होला यसपछि तपाईँले राम्रो गेम खेलेर हो राम्रोसँग सबैको मन जितेर हो अथवा राम्रो कन्टेन्ट दिएर सबै भनौँ अब मसँग सबैले त्यही भन्नुहुन्छ राम्रो गेम पनि खेल्छ भन्नुहुन्छ कन्टेन्ट पनि राम्रै हुन्छ भन्नुहुन्छ अनि मेन भनेको उयो हो के भन्नुहुन्छ भने त्यसलाई कन्टिन्युटी भन्ने कुरो हो अब कसै युट्युबरले मतलब म चाहिँ दिनमा दुईवटा भिडियो हाल्छु भनौँ न होइन दुईवटा कन्टेन्ट भिडियो आउँछ मेरो चाहिँ मेरो कन्टिन्युटी त्यहीमा कन्टिन्युटी भइरहेको छ मतलब अडियन्सहरू आइरह हुन्छ नि त नयाँ अडियन्स डेली आउनुहुन्छ त्यही भएर सब्सक्राइब गर्नुहुन्छ सो अलिकति अगाडि एउटा निर्णय आयो होइन काठमाडौँको मेयरले चाहिँ एउटा निर्णय गर्नुभयो होइन इएसपोर्ट्सलाई पनि पैसा छोडेर छुट्याउनु भएको रहेछ यो न्युज थापन भएको थियो हजुर मैले सुनेको थिएँ खै 1 करोड खै के समथिङ यस्तो सुन्दा चाहिँ कस्तो लाग्यो थियो आफैलाई चाहिँ म त होइन जस्तो लाग्यो अब त्यो के अरे मतलब बजेट त छुट्याउनु भयो तर खै के खाएको के समथिङ के सुनेको थिएँ त्यस्तो खै होइन जस्तो लाग्यो होइन सो भनौँ न बिस्तारै चाहिँ हजुर इएसपोर्ट्सलाई पनि नेपाल सरकारले ध्यान दिने हो भने चाहिँ भोलिको दिनमा होइन नेपाललाई चिनाउने अर्को माध्यम हुन सक्ला एकदम हुन्छ किन भन्दाखेरि फ्री फायर यहाँ मात्र होइन नि त फ्री फायरको धेरै ठुलो कम्युनिटी छ बाहिर देशतिर हेर्नुभन्दा धेरै ठुलो स्पोर्ट लेभल पनि भएर हुन्छ चिनाइहाल्छ नि कस्तो नचिनाउने हो र एकदम मजाले चिनाउँछ क्या अब खेल्नु जान दिनु पऱ्यो सपोर्ट हुनु पऱ्यो अब कन्ट्रिब्युट पनि हुनु पऱ्यो सबै थोक हुनु पऱ्यो जित्यो भने त एकदम ठुलो हुन्छ जित्यो नि हजुर जित्छ पनि हाम्रो नेपालको फेरि अरू देशभन्दा नेपालको प्लेयर बबाल छ फेरि सो पार्टिसिपेट गर्न चाहिँ के त्यस्तो प्रोसेस छ र पार्टिसिपेट गर्नु गाह्रो छ नि नेपालबाट अब जित्नु पहिले यहाँ जित्नु पऱ्यो यहाँ जित्ने अब नेट हुँदैन मेन भनेको यति मलाई नै रिस उठ्छ नेट देखेर साँच्ची भने त्यो रिस उठ्छ क्या के माइन्ड तात्छ क्या हुन्छ नि अब खेल्दा खेल्दै नेट जान्छ अब इनिमले माध्यम कस्तो रिस उठ्छ त्यस्तो हुन्छ नेट हल्की बनाउनु पऱ्यो अनि हल्का अब खेल्नु पनि दिनु पऱ्यो अब हुन्छ नि अब त टुर्नामेन्टमा लाग्नेहरूलाई चाहिँ अलिक हुन्छ अब सबैले सम्झाउनु पऱ्यो कसरी खेल्ने के खेल्ने हल्का बुझेकोहरूले चाहिँ त्यसरी जान्दैन सो थोरै रमाइलो पार्टीहरू यो चाहिँ ह्यान्डसम पनि हुनुहुन्छ छैन होइन राख्यो एक लेभलको नेम पनि छ फेम पनि छ होइन फलो गर्ने मान्छे धेरै पनि छन् होला हजुर युवतीहरू कतिको हुनुहुन्छ होला लेडिजहरू अथवा मलाई तेरो गर्लफ्रेन्ड बना म तेरो फ्यान हो अथवा म तसँग बिहे गर्छु भन्ने कतिको प्रपोजहरू आउँछ होला त्यस्तो त गर्लफ्रेन्ड बनाइहाल भन त्यस्तो त आउँदैन जस अलिअलि अलिअलि फ्यान त हुनुहुन्छ जस अब कोही कोहीले देखेर चिन्नुहुन्छ अब यो चाहिँ युट्युब गर्दो रहेछ है भन्नुहुन्छ त्यस्तो त्यस्तो हुन्छ त्यस्तो अब मलाई बनाइहाल त्यस्तो त हुँदैन फेरि यो एजमा चाहिँ एकदमै धेरै हुन्छ नि हामी केटाहरूको बाजा चाहिँ फेरि है होइन अहिले त्यो अरू चिनेपछि म एउटा टाइपको पनि हुन्छ होइन अनि अलिकति ह्यान्डसम वाला पनि फिल आउँछ अनि यो एजमा त हो नि गर्लफ्रेन्ड बनाउने अरू कहिले बनाउने पनि हुन्छ त्यसले आए जस्तो मन यस्तो थियो कि छ थियो बनाउँदा बनाइहाल्यो सानैतिर बनाइयो तर अहिले चाहिँ रिसेन्टली चाहिँ बनाएको छैन किन भन्दाखेरि अब सबैतिर फेरि टाइम दिनुपर्ने हुन्छ कि यो कुरामा चाहिँ म फेरि टाइम एकदम कम छ त्यही भएर चाहिँ अलिक बनाउनु पनि गाह्रै छ तर सबै चिज म्यानेज त रहेछ हजुर होइन यहाँले जसरी कसरी म्यानेज गर्नुहुन्छ 5 घन्टा गेम खेलेर पढेर होइन पढाएर ट्यालेन्ट छु भन्दै भयो भने म्यानेज गर्न सकिन्छ होला नि त जहाँ इच्छा त्यहाँ पायो भने जस्तै होइन अब अहिले कि अहिले त्यस्तो नगरिहालौँ त्यस्तो अब प्रपोजहरू अब आएकै छैन त्यस्तो भनौँ होइन आएकै छैन अब आयो भने विचार गरौँला सो लाका गेमिङको फ्युचर प्लानिङ के छ फ्युचर प्लानिङ भन्दा पनि अहिले मेरो चाहिँ मेन फोकस त पढाइ नै हो हजुर अहिले पढाइ नै छ हजुर पढाइ के पढ्दै हुनुहुन्छ कुन लेभल पढ्दै हुनुहुन्छ म 12-13 बसेको 12 एक्जाम दिएर बसेको कम्प्युटर साइन्सबाट कम्प्युटर साइन्सबाट म्यानेजमेन्ट भनेपछि पढाइलाई नै कन्टिन्यू गर्ने एउटा प्लान छ हजुर युट्युबलाई कसरी अगाडि बढाउने प्लान छ युट्युब पनि साथसाथै लिएर जाने हो अब हाम्रो भनेको बिहानको क्लास हुन्छ 11 बजीसम्म हो त्यसपछि दिनभरि फ्री हो नि त फ्रीको टाइममा चाहिँ युट्युब गर्ने हो सो फर्स्टचोटि युट्युबबाट तपाईँको इन्कम कति थियो फर्स्ट टाइम इन्कम युट्युबबाट चाहिँ मेरो फर्स्ट टाइम आएको भनेको 35K आएको थियो 35K हजुर तपाईँलाई एकदमै घुम्न जाँदा रहर भएको ठाउँ कुन हो मलाई अहिले अब नेपालबाट भन्नुहुन्छ मुस्ताङ जाने एकदम रहर छ इन्डियाबाट केदारनाथ एकदम जाने रहर छ हजुर लास्ट टाइम फ्यामिलीसँग घुम्न गएको ठाउँ कहाँ हो फ्यामिलीसँग घुम्न गएको
Well, yes, didn't you? Okay, got the Goria Fulin. I was sure that's what I can't see. No, Goria was a yatsa to Sukunidin. And to the Gorin of Evony of Bazani, you want us some again. Other to the Unjani. Rati Lusuka Serum does to me. Meanwhile, this is a good Sudialo. Last time, तो याद भएको न चाहिँ हैन कुन यस्तो एकदम चक्कर चकापन छ जुन चाहिँ एकदम गल्ती गरेर कुटाइ खाला जस्तो भएर नखाएको चाहिँ त्यो धेरै पहिले बच्चाको उमेरमै हो सरी सुनौ न यो चार पाँच मा पढ्दा हो अनि त्यति के भयो त भन्दाखेरि चाहिँ म घरबाट अब त्यसै अब खेल्न हिनेको हामी हैन खेल्न हिनेपछि चाहिँ अब अलिक ढिले आइयो भने खाना खान पनि आइएन अब खेल्दै गएपछि ढिलो भयो अब के भन्ने त घर घर अनि गाह्रो पर्यो राति राति भएको थियो फेरि अधेर मालिक गाह्रै हुन्छ नि सानोमा फ्यामिली पनि टेन्सन हुन्छ अब घर त गइयो अब बिजोक अनि त्यसो भए चाहिँ अनि बिस्तारै चुपचाप घरमा थियो अनि सुत्दिएको फेरि निन्द लाग्दैन त्यस्तो बेला फेरि अनि जबरजस्ती चुपचाप बोलाए पनि चुपचाप चुपचाप भने देहारी भाजेको थियो कहिले यस्तो भयो आफैले गल्ती गरेर नको दाइलाई ब्लेम लगाइदिएको त्यस्तो कहिले भयो त्यस्तो हाम्रो अब गल्ती कसको त्यस्तो भन्ने हुँदै हुँदैन भेटिहालिन्छ जसले गल्ती गरोस् सही रहेछ त यदि भोलिको दिनमा युट्युब भएन भने चाहिँ यहाँले के गर्नुहुन्छ होला युट्युबै भएन भने हुँदैन पनि त सियोरै हो त हुन्छ भने होइन होइन त हुँदैन पनि अब भएन भने त्यही भएर त स्टडी गरिरहेको फ्री फायर ब्यान्ड भयो भने फ्री फायर ब्यान्ड भयो भने अब हामीले गर्ने केही सकिँदैन अब सबै सरकारकै हातमा हो अब त्यही छोडेर अब अरू केही गेमतिर गेमै खेल्छ होला सायद तपाईँले अप्सन खोजिरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन त्यसैले तेस्रो च्यानल चाहिँ ब्लगिङ च्यानल छ हजुर यो अप्सन हो अप्सन ब्याकअप हो यो अहिलेको लागि अप्सनै भनौँ न ब्याकअप होइन ब्याकअप पनि के भन्नु ठिकै हो त्यस गरिराख्ने ब्लगिङ पनि जस मेरो बारेमा पनि जानु न म पनि के गर्छु कसरी गर्छु दिनभरि के गर्छु त्यस्तो कुराहरू पनि अब हाम्रो अडियन्सहरूले थाहा पाइरहेको किनकि भन्दा अब फ्री फायरको अडियन्स भनेको एकदमै सानो एजको हुन्छ क्या हाम्रो एजको त रियरली त के भन्नु जस ठिकै भेटिन्छ भनौँ न अनि अब सानो एजको हुन्छ अब बच्चा बुझ्दा पनि थाहा होस् नि त अनि खेल्नु मात्र होइन पढ्नु पनि पर्छ सबैको त प्यारेन्ट्सहरू पनि त्यही चिन्ता दिनभरि गेम मात्र खेल्छ मेन भनेको अब प्यारेन्ट्सको फोन लिएर खेल्छ फेरि होइन गेम मात्र खेल्छ एडिक्ट भयो मेरो छोरा यस्तो भयो ब्यान्ड गर्दै सरकार यस्तो हुन्छ नि त त्यही भएर पनि अब के गर्छु म कति घन्टा खेल्छु म पनि त अब धेरै खेल्दिनँ नि त मेरो पनि कामै यही भन्यो म धेरै खेल्दिनँ क्या हो त्यो पनि बुझ्नु एडिक्ट चाहिँ नहुनु केही कुरामा केही कुरा एडिक्ट चाहिँ हजुर एडिक्ट त हुनु भएन सो आज भनौँ न इन्टरभ्यू दिनको लागि घरदेखि आउनुभयो होइन र आज एउटा नेसनल टेलिभिजन इन्टरभ्यू दिँदै हुनुहुन्छ मम्मी बुवाको ठुलो हात छ हजुर एकदम उहाँलाई चाहिँ के भन्न चाहन्छु यो सेटमै बसेर चाहिँ मम्मी बाबालाई चाहिँ मम्मी बाबालाई एकदम धेरै धन्यवाद अब मम्मी बाबाले गर्दै यहाँ भनौँ न मम्मी एकदम सपोर्टिभ हो क्या हाम्रो चाहिँ फेरि एकदम लास्ट सपोर्टिभ हो गर्छु भनेपछि गर गर यस्तै हो क्या र जति मम्मी बाबाको सपोर्ट छ नि सायद त्यति नै धेरै सपोर्ट चाहिँ जो नेपालभन्दा अर्को देशमा बसेर तपाईँलाई सपोर्ट गर्दै हुनुहुन्छ दाजुभाइको हजुर उहाँले चाहिँ कसरी मिस गरिदिनुहुन्छ आज चाहिँ अर्को देशमा कुन मेरै भन्नुभयो आफ्नो दाइहरू एकदम सपोर्ट गर्नुहुन्छ अब पहिले मेरो अब केही नहुँदा सेयर गरिदिने होइन मेरो भाइको च्यानल जाऊ सब्सक्राइब गरिदिने भन्ने एकदम धेरै गर्नुहुन्छ दाइहरूले पनि एकदम मिस गर्छु अब बाहिर भनेको त हाम्रो दुइटा दाइ चाहिँ बाहिर हुन्छ एउटा दाइ चाहिँ गाउँघरतिरै अब एउटा दाई यहीँ हुन्छ अनि अब बाहिरको दाइहरू चाहिँ एकदम मिस गरिरहन्छु यता गाउँघरतिर गएर भेटिहालिन्छ अब त छ नि राम्रो कमाउनु थालिसक्नु भएको छ होला होइन अब दाइहरूलाई पनि नेपाली फर्काउनु त होला नि हजुर अब दाइहरू अब आइहाल्नुहुन्छ हजुर अनि चाहिँ धेरै भर्खर एउटा दाइको विवाह भएर रहेछ तपाईँको पालोमा धेरै टाइम बाँकी छ मेरो त मेहनत छ सो एउटा चिज चाहिँ मलाई अन्तिम प्रश्न मान्नु यसलाई होइन अन्तिम प्रश्न मानिदिउँ आजको लागि थ्याङ्क यू सो मच भन्छु फेरि पनि आइदिनु भयो होइन फ्री फायर खेलिरहँदाखेरि यो नेम फेम आइरहँदाखेरि होइन मम्मी बाबाले कतिको प्राउड गरेर बाटोमा हिँड्नु छ अहिले चाहिँ मम्मी बाबाले अब त्यस्तो हाम्रो के हुन्छ भन्दाखेरि त्यस्तो गेमको बारेमा चाहिँ धेरै थाहा हुँदैन जस अब पहिलेको भन्दा चाहिँ अलिक मेरो छोरा चाहिँ अलिक युट्युबर पनि छ है यस्तो टाइपको होइन छोरा के गर्छ भन्दाखेरि अब त हामीले एज पनि हुन आँट्यो क्या सोध्ने अब होइन सोध्छ नि त छिमेकीले सोध्छन् छोरा के गर्दैछ घुमेर हिँड्नु त भएन अनि चाहिँ छोरा अब युट्युबर भयो कमाउँछ अलिअलि होइन गर्दैछ त्यस्तो भन्दा चाहिँ अलिक
फ्यानहरू घरसम्म भेट्न आउँछन् त्यो बेला चाहिँ कस्तो लाग्छ आफैलाई? एकदम अब यस्तो हो, कहिले कहीँ चाहिँ सधैँ आउँछन् क्या फेरि, अनि काम गरेको टाइममा आयो भने चाहिँ अलिक कस्तो लाग्छ होइन, जस म भेट्नु सबैसँग भेट्छु, फेरि भेट्नु यता फोटोसोटो सबै भइहाल्छ, डेली नै आउँछ, अब आएको राम्रो लाग्छ, अलिक पहिले कोही नआउने अहिले आउँदा त एकदम खुसी लाग्छ। बाबामा के हुन्छ फ्यानहरू त दाइ तपाईँ घरमा आएर दाइ बिक्यान भन्दै आइपुग्दाखेरि चाहिँ बोलाइदिन्छ, मलाई डेली बोलाइदिन्छ, किनकि म रुममा हुन्छु एनी टाइम, पुरै हेडफोन लगायो भने चाहिँ केही सुनेको हुँदैन, अनि बोलाइदिन्छ, अनि आयो भेटो भेटो जस्तो प्राउड फिल गर्ने ठाउँ चाहिँ दिनुभएको छ मै बाबालाई सधैँ दिइराख्नु होला, प्राउड गरिराख्नु होला। हस् थ्याङ्क यू सो मच आइदिनु भयो। लास्टमा चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ? अडियन्सलाई अब सबैले सपोर्टै गरिराख, अब हाम्रो दाइलाई पनि होइन सबैले सपोर्ट गरिदेऊ, एकदम राम्रो इन्टरभ्यू गएको अब मेरो बारेमा हल्का बुझ्यो होला तिमीहरूले पनि म के गर्छु कसो गर्छु, अब सबैले मतलब गेम खेले पनि अरू अरूतिर पढाइ सढाइ पनि कन्टिन्युटी गरिराख्नु, पढाइ चाहिँ कहिले नछोड्नु होइन, गेमै भनेर पढाइ चाहिँ नछोड्नु, मैले नै छोड्दिनँ भनेपछि अब अरूले पनि नछोड्नु होइन हजुर, अनि यस्तै हो अब सबैले सपोर्ट चाहिँ गर्नु एकदम धेरै। हस् थ्याङ्क यू सो मच आइदिनु भयो, धन्यवाद। यति भन्दै यहाँबाट माझबाट पनि आज भने म बिदा माग्ने बेला भइसकेको छ। अर्को एपिसोड फेरि नयाँ तरिकाले नयाँ गेस्ट लिएर आएर उपस्थित हुने बाचा गर्दै आजको एपिसोड पक्कै पनि गेमिङ सेक्टरको होइन, र पछिल्लो समय भनौँ न युवा पुस्ताहरू अथवा बच्चाहरू पनि गेममा भुलेर आफ्नो पढाइ बिगारिरहेको छ अथवा हाम्रो बच्चा बिग्रिरहेको छ यो ब्यान्ड गरौँ यस्तो धेरै कुराहरू सुनिरहँदाखेरि चाहिँ जहाँसम्म लाग्छ यदि आजको इन्टरभ्यू पुरै हेर्ने हो भने चाहिँ गेम मात्र नखेलेर गेम सँगसँगै पढाइलाई पनि अगाडि बढाउन सकिन्छ है भनेर झुलन्त उदाहरण आज लाखा भाइ हो भन्दा सायद फरक नपर्ला। यति भन्दै आज भने बिदा माग्छु। हवस् त नमस्ते।